प्रसारण का मुख्य मुख्य हाइलाइट्स आइतबार साँझ सम्म प्राप्त जानकारी अनुसार नेपालमा थप 380 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 22,972 पुग्यो भने मृत्यु हुनेको संख्या 75 पुग्यो। COVID-19 को महामारी विरुद्ध लड्न भारतीय सेनाले नेपाली सेनालाई 10 पीस आईसीयू भेन्टिलेटर उपहार स्वरूप प्रदान गर्यो। प्रदेश 5 की सांसद तथा नेकपा नेत्री कृष्ण केसी नमूनालाई कोरोना संक्रमण पुष्टि। कोरोना भाइरस संक्रमणबाट हालसम्म विदेशमा 191 जना नेपालीको मृत्यु। बाँके जिल्लामा समुदाय स्तरमा कोरोना संक्रमण देखिएपछि शनिबार रातिदेखि नेपालगञ्ज क्षेत्र पूर्ण रूपमा सिल गरियो। आइतबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 21,56,000 नाग्यो भने 43,498 को मृत्यु। भारतको आन्ध्र प्रदेशमा कोरोना भाइरस संक्रमितलाई राखिएको होटलमा आग लागि हुँदा 9 जनाको मृत्यु। कोरोना संक्रमणका कारण भुटानको राजधानी थिम्पूमा पनि लकडाउन। ब्राजिलमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1,00,000 नाग्यो। म्यानमारकी नेत्री आङ सान सुकीलाई बेलायतले प्रदान गरेको फ्रीडम अफ सिटी अन्तर्राष्ट्रिय स्तरको सम्मान खोसियो। साउदी अरेबियाका राजा सलमानद्वारा अर्थमन्त्री मोहम्मद अल ट्रुआइजीलाई पदबाट बर्खास्त। अमेरिकामा टिकटक र विच्याटमाथि प्रतिबन्ध लगाउने अमेरिकी सरकारको निर्णय। श्रीलंकाको नयाँ प्रधानमन्त्रीको रूपमा महेन्द्र राजपाक्षे नियुक्त। विश्वका वैज्ञानिकहरूको ठूलो संस्था नासाले मंगल ग्रहमा पहिलो पटक हेलिकप्टर पठाउँदै। आइतबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 51,50,000 नाग्यो भने मृतकको संख्या 1,65,000 पुग्यो। र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै आइतबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 1,98,24,000 नाग्यो भने 7,29,000 भन्दा बढीको मृत्यु। हवस् त यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।